ल अर्कोमा चाहिँ हामी के गर्छौँ भने टाइप अफ टाउटोमेरिजम पढ्छौँ है। अब हामी ओके यसमा के छ भने हाम्रो टाइप्समा नम्बर फर्स्टमा के छ हाम्रो भने किटो इनोल टाउटोमेरिजम। जनरली सुनिरहेको नाम हो यो चाहिँ हाम्रो किटो इनोल टाउटोमेरिजम। किटो इनोल टाउटोमेरिजम हेरौँ है। यसमा के हुन्छ भने किटो र इनोल ग्रुप हुन्छ यसमा चाहिँ। मेन कुरा त्यही बुझ्ने। यो केसमा के हुन्छ इन दिस केस पोलिभ्यालेन्ट एटम्स हेरौँ है। पोलिभ्यालेन्ट एटम्स के हुन्छ भने पोलिभ्यालेन्ट एटम्स आर one oxygen and 2 कार्बन हुन्छ यसमा चाहिँ है। कन्फ्युज नहुने। पोलिभ्यालेन्ट एटम्स आर एउटा अक्सिजन र दुईटा कार्बन हुन्छ यसमा चाहिँ है। एक्जाम्पल हेर्न सकिन्छ यसमा चाहिँ। एक्जाम्पलमा के छ हाम्रो एसिटो एसिटिक इस्टर है। त्यसपछि अर्को हाम्रो के छ बेन्जोइल एसिटोन। अर्को के छ हाम्रो एसिटाइल एसिटोन छ हाम्रो। त्यस्तै अर्को हाम्रो के छ एसिटाल्डिहाइड छ। एसिटोन फिनोल etc। यति नै छ हाम्रो टाउटोमेरिजम है। ओके त्यसपछि अब यसमा अर्को के छ भने अर्को पोइन्ट लेखिदिउँ। यदि किटो बनाउँछौँ भने किटो ग्रुप भन्छौँ हामीले। इनोल बनाउँछौँ भने इनोल ग्रुप भन्छौँ है। हेरौँ त किटो कुन ग्रुपले बनाउँछ हेरौँ त। फर्मिङ किटो जसलाई हामी के भन्छौँ अक्सो ग्रुप भन्छौँ हामीले। कल्ड keto group while that having alkene and ol function is called enol form है। यो किटोमा छ, यो के छ इनोल छ है। कन्फ्युज नहुने। यसमा के चाहिन्छ एउटा अक्सिजन चाहिन्छ, दुईटा के छ कार्बन हुन्छ। एक्जाम्पल हेरेर सिधै बुझिन्छ हामीले। एक्जाम्पल हेर्दिउँ त। फर्स्टमा एसिटाल्डिहाइडको लागि हेरौँ त CH3C11OH हेरौँ त CH2 डबल बोन्ड COH। यो के हो भने किटो फर्म हो, यो के हो इनोल फर्म हो। अब हेरौँ त यो 100% हुन्छ, तर यो चाहिँ के हुन्छ भने ओन्ली ट्रेस एमाउन्टमा हुन्छ है। अब हेरौँ त योसँग यो म्याच खायो कि खाएन। फर्मिङ किटो इक्वल किटो ग्रुप। यसले यो स्ट्रक्चरले के गर्छ भने किटो फर्म देखाउँछ। त्यसैले हामीले यसलाई के भन्छौँ भने किटो ग्रुप भन्छौँ। अल्किन while other having alkene or OH ग्रुप अथवा OH एउटै भनिन्छ। OL भनेको हाम्रो यो फङ्सनल ग्रुपको नेमिङ हो यो चाहिँ है। नेमिङ गर्दाखेरि हामीले त्यसलाई OL राख्छौँ। यसमा OH ग्रुप छ, यसमा के छ डबल बोन्ड छ। त्यसले अल्किन यो हो। त्यसपछि यो के हो OL ग्रुप हो, अल्कोहल ग्रुप हो है। जसलाई हामीले के भन्छौँ भने इनोल फर्म भन्छौँ।
त्यस्तै हाम्रो के छ भने अर्को नम्बर 2 मा छ एक्जाम्पलको नम्बर 2 है एसिटोन एसिटोन छ हाम्रो है एसिटोनमा हेरौँ त जस्तै एसिटोनको स्ट्रक्चर के छ CH3 C डबल बोन्ड O CH3 है अब यसमा के हुन्छ CH2 डबल बोन्ड C एउटा त OH आउनै पर्ने त्यसपछि CH3 अब यसको नाम के प्रोप्यानोन अन ONE अन हुनुपर्छ है यसको नाम के प्रोपिन टु अल यसको के हो यो कीटो फर्म हो यो है यसलाई हामीले के भन्छौँ कीटो फर्म भन्छौँ यसलाई हामीले के भन्छौँ इनोल फर्म भन्छौँ यो के हो 99% को हुन्छ हेरौँ है ख्याल गरौँ यो के हुन्छ 0.25% मात्र बनिरहेको हुन्छ यो है त्यस्तै हाम्रो अर्को छ नम्बर एक्जाम्पल 3 मा हेरौँ अल्फा हाइड्रोजनको लागि अल्फा हाइड्रोजन हेरौँ त हाइड्रोजन छ डबल बोन्ड अक्सिजन छ यदि यो बोन्ड यता शिफ्ट भएर यो यता शिफ्ट भयो भने यसमा के हुन्छ भने हेरौँ त क्लियरली देखिरहेछ हाम्रो के चेन्ज भइरहेछ यहाँ डबल बोन्ड यसरी आउँछ त्यसपछि यहाँ के आउँछ OH ग्रुप आउँछ त्यसपछि है यसलाई हामीले के भन्छौँ साइक्लोहेक्सेनोन भन्छौँ यसलाई के भन्छौँ इनोल फर्म भन्छौँ यसलाई के भन्छौँ कीटो फर्म भन्छौँ है कीटो इनोल यो कति हुन्छ 98.8% बन्छ यो के हुन्छ ट्रासेसमा बन्छ ट्रास एकदमै थोरै बनिरहेको हुन्छ है यो हेरौँ त हाम्रो कन्सर्न के छ भने कीटो ग्रुप यसले कीटो गराउँछ भने त्यसलाई हामी कीटो ग्रुप भन्छौँ र इनोल बन्नको लागि हाम्रो के हुनुपर्छ भने एउटा OH ग्रुप हुनुपर्छ एउटा के हुनुपर्छ अल्किन हुनुपर्छ अभियसली है यही कुरालाई हामीले सबैमा नोटिस गर्दै गयौँ यसमा चाहिँ है त्यस्तै हाम्रो अब अझै एक्जाम्पल हेर्दिउँ एसिटोएसिटिक इस्टरमा पनि हेर्दिउँ न है नम्बर एक्जाम्पल 4 मा हेर्दिउँ त 4 एक्जाम्पलमा एसिटिक इस्टरमा हेर्दियौँ भने CH3 C डबल बोन्ड O CH2 COO C2H5 यो हाम्रो त्यसपछि CH3 COH डबल बोन्ड CH CO C2H5 हेरौँ त यो के हो हाम्रो कीटो ग्रुप हो यो के हो हाम्रो इनोल ग्रुप हो किनभने यसमा एउटा के हुनु पर्यो भने एटलिस्ट एउटा OH ग्रुप हुन पर्यो एउटा के हुनु पर्यो डबल बोन्ड हुनै पर्यो यो दुईटा कन्डिसन यदि सेटिस्फाई छ भने हामीले त्यसलाई के भन्न सक्छौँ भने टाउटोमर हो भनेर चाहिँ भन्न सक्छौँ हामीले र यसमा चाहिँ एउटा नोट छ हाम्रो नोट भनेर लेखिदिउँ है नोटमा के छ भने टर्सरी नाइट्रो अल्किनले के गर्दैन भने टाउटोमेरिजम सो गर्दैन किनकि तिनीहरुमा अल्फा हाइड्रोजन हुँदैन है त्यही कुरा लेख्छौँ टर्सरी नाइट्रो अल्किन्स R3CNO2 do not show tautomerism किनभने because as they do not have any alpha hydrogen ओके त्यस्तै अब स्ट्रक्चर हेर्दिउँ न स्ट्रक्चर के छ र यसको जस्तै कार्बन छ यहाँ R ग्रुप छ यहाँ R ग्रुप छ यहाँ R ग्रुप छ यो के हो NO2 ग्रुप के अल्फा हाइड्रोजन छ अल्फा हाइड्रोजन देयर इज नो अल्फा हाइड्रोजन सो टाउटोमेरिजम के गर्छ यसले सो गर्दैन टाउटोमेरिजम है ओके क्यारेक्टरिस्टिक्समा हेरौँ त क्यारेक्टरिस्टिक्समा के छ भने टोटल नम्बर अफ
सिग्मा पाई एन्ड लोन पेयर कति हुनुपर्छ सेम हुनुपर्छ यसमा टोटल नम्बर अफ सिग्मा पाई एन्ड लोन पेयर कति हुनुपर्छ भने रिमेन्स सेम हुनुपर्छ है सेम भयो भने चाहिँ बल्ल यसले के गर्छ भने टाउटोमेरिजम देखाउँछ अर्को के हुन्छ एक्जिस्ट इन डायनामिक इक्विलिब्रियम एक्जिस्ट इन डायनामिक इक्विलिब्रियम है अर्को के हुन्छ यसको क्यारेक्टरिस्टिक्स इन्टर कन्भर्टेबल है भनेको किटोबाट इनोल फर्ममा चाहिँ सजिलै कन्भर्ट हुन सक्ने हुनुपर्छ यसमा चाहिँ है ओके हाम्रो टाउटोमेरिजममा चाहिँ यति नै हो है यदि टाउटोमेरिजममा केही क्वेसन छ यदि यसमा केही बुझ्नु भएको छैन भने मलाई कमेन्टमा लेखिदिनुस् सर मैले बुझेको छैन मलाई फेरि एकचोटि भनिदिनुस् कुनै वेबाट भन्नुस् फेसबुकबाट हुन्छ कि इन्स्टाबाट हुन्छ कि हैन कल गरेर हुन्छ कि है मलाई सर मैले बुझिन मलाई बुझाइदिनुस् भनेर तपाईले जसरी पनि मलाई भन्न सक्नुहुन्छ है कमेन्टमा यदि मन परेको छैन भने भिडियोलाई सर यो भिडियोमा मैले बुझिन है मन परेको छ भने मन परेको छ लेखिदिनुस् मन परेको छैन भने मन परेको छैन लेखिदिनुस् है त्यसपछि यदि यो भिडियो मन पर्छ भने लाइक गरिदिनुस् है मन पर्दैन भने पनि डिसलाइक गरिदिनुस् है मन पर्छ भने लाइक मन पर्दैन भने डिसलाइक गरिदिनुस् यदि मन पर्यो भने यो भिडियोलाई आफ्नो साथीहरूलाई पठाइदिनुस् आफ्नो साथीहरूलाई पठाएर यो भिडियोबाट केही नलेज गेन गर्न भनिदिनुस् यसबाट हामीले मैले के गर्न खोजिरहेको छु भने योबाट एकदमै इजिएस्ट वेबाट म रियाक्सन मेकानिजम बुझाउन कोसिस गरिरहेको छु है तपाईहरुले कति बुझ्नुहुन्छ बुझ्नुहुन्न त्यही अनुसारको मलाई फिडब्याक दिनु होला है यदि तपाईलाई क्वेशन छ भने मलाई सिधै कल गर्न पनि सक्नुहुन्छ है यो नम्बरमा मलाई सिधै कल गर्न सक्नुहुन्छ यो मेरो नाम हो है फेसबुकमा पनि मेरो यही नै छ त्यसैले यसमा कल गरेर मलाई सोध्न सक्नुहुन्छ सर मैले यो बुझाएको छैन मलाई फेरि बुझाइदिनुस् भनेर एनी टाइम कल गर्नुस् आई विल रिस्पोन्ड यु ओके ल आजलाई यति गरौँ थ्यांक यू